कि उसको अगाडि त्यो मौका छ तर यहाँनिर ऊ आफ्नो मान्छेहरूसित आइडेन्टिफाई गरेर त्यो मान्छेहरू त्यत्रो मान्छेहरू कति लाखौँ मान्छेहरूको दिन रात गन गन कच कच सबै सुन्दै तिनीहरूलाई अगुवाई गरेर हिँडिरहेको छ उता राजा हुनु सक्ने मान्छे चाहिँ यतापट्टि त्यो सबै कुरा गन गनहरू सुनेर बसिरहेको छ उस्तै हो भने कतिचोटि त के साह्रो यिनीहरूले के साह्रो गरेको है यिनीहरूको मैले के खाइदिएको छु गएर फिरोन भएर फेरि देखाइदिउँ कि होइन भन्ने आइहाल्छ तर उसले अन्तिमसम्म ऊ के गर्यो एकदमै परमेश्वरको आवाजलाई सुनेर आफूलाई नम्र बनाएर उसले चल्यो आज तपाईँहरू मलाई पनि परमेश्वरले यही भन्नुहुन्छ यदि तिमीहरू मेरो गवाही बन्नु छ भने मान्छे हामी जुन समाजमा बस्छौँ जहाँ बस्छौँ त्यहाँनिर अन्याय अत्याचार इन्जस्टिस सबै भइरहेको छ हाम्रो समाजमा बिगाको समयको जस्तै हाम्रो यहाँ वरिपरि भइरहेछ नि सबै कुरा भयो तर त्यस्तो बिचमा बस्दाखेरि तिमीहरूले चाहिँ ठिकसित व्यवहार गर्थ्यो होला अनि ठिकसित व्यवहार चाहिँ तिमीहरूले त्यसो त्यति मात्रै गर् त्यति बेला मात्रै गर्नु सक्छौ जब तिमीहरूले त्यो भित्र भएको तर्फलाई माया गर्छ अनि आफूलाई हम्बल बनाउँछ त्यति हम्बल भएपछि म होइन यो सबै मेरो परमेश्वर गुवाको अनि त्यहाँदेखि त्यो भित्र भएको परमेश्वर गुवाको आत्मा हो त्यसलाई तपाईँले माया गर्नु थाल्यो अनि त्यहाँदेखि तपाईँले उसले जस्तो जस्तो बानी बेहोरा जे जे देखाए तापनि तपाईँ उसलाई माया गरिरहनुहुन्छ अनि तपाईँले उसलाई राम्रो तरिकाले व्यवहार गर्नुहुन्छ गर्दा बहुत साह्रो छ तर यदि त्यसरी गऱ्यौँ भने यहाँनिर धेरै मानिसहरू प्रभुमा आउँछ र प्रभुले हामीलाई समाजको बिचमा यहाँनिर कति अब समाज जो प्रभुमा नभएको व्यक्तिहरूको बिचमा यो संसारमा बस्दाखेरि कसरी काम गर्नुपर्छ कसरी चल्नुपर्छ भन्ने कुरा प्रभुले सिकाउँदै गरेको हामीलाई अनि यदि हामी यसरी चल्यौँ भने चाहिँ परमेश्वरको राज्यभित्र तपाईँहरू मैले पक्का फल पुऱ्याउँछ र अघि हामीले भनिहाल्यौँ परमेश्वरको पछाडि अब ब्याकअप प्रोग्राम केही पनि छैन अर्को प्रोग्राम केही पनि छैन यो सबै सुसमाचार सुनाउने चेला बनाउने यो संसारलाई जित्नुको लागि त्यो परमेश्वरले तपाईँहरू मलाई भर पर्नुहुन्छ यहाँनिर स्वर्गदूत आएर गर्नेवाला छैन तपाईँहरू मैले गर्नुपर्छ उहाँले तपाईँहरू मसँग आशा राखेको छ अरू उहाँको कुनै ब्याकअप प्रोग्राम छैन अनि यो जमानामा यो युगमा आएर तपाईँहरू मुख खडा हुनुपर्ने भयो त्यसले गर्दा अब तपाईँहरू मैले के गर्ने मलाई एउटा कुरा याद आउँछ डेभिड लिभिङ स्टोन भन्ने एउटा मिसनरी थियो उहाँ चाहिँ इङ्ल्यान्डबाट अफ्रिकामा मिसनरी भएर जानुभएको थियो उहाँ एउटा पेसाले चाहिँ फिजिसियन डक्टर जस डक्टर थियो अनि उहाँ त्यहाँ त्यो गाउँमा एउटा ठाउँमा गएर 7 वर्ष जस्तो बसेर काम गर्दा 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 कोही पनि परिवर्तन भएन एकजना पनि प्रभुमा आएन अनि उहाँलाई मनमा यति साह्रो खिन्न भएछ उहाँले मनमा सोचेछ सायद मलाई चाहिँ परमेश्वर यो कामको लागि यहाँ बोलाएको होइन होला म अर्को ठाउँतिर जान्छु भनेर आफ्नो गाउँ अब घर फर्किनको लागि उहाँ तयार भइरहेको थियो अनि एक दिन अब लास्टचोटि म त्यो गाउँमा गएर आउँछु भनेर उहाँ त्यो गाउँमा भिजिट गर्नुभएछ फर्केर आयो अनि उहाँले एउटा आफ्नो घर जस्तो एउटा स्टेसन त्यहाँ बनाएको थियो त्यो स्टेसनमा चाहिँ 7 वर्ष भइसक्यो कोही पनि त्यहाँको मान्छेहरू आएको थिएन उहाँको घरभित्र कोही पनि पसेको थिएन अनि एक दिन त्यसरी त्यो गाउँमा गएर फर्केर आउँदै गर्दाखेरि चाहिँ बाटोमा उहाँले एउटा कुकुर भेटाउँछ एउटा कुकुर उहाँले भेट्छ अनि त्यो कुकुर चाहिँ कस्तो अवस्थामा भेट्छ भन्दाखेरि कसैले ढुङ्गा हानिदिएको रहेछ यस्तो ढाडमा अनि ढाडमा पुरा ठुलो घाउ अनि त्यो घाउमा पुरा किरा परेर स्याउ स्याउ भइरहेको त्यस्तो अवस्थामा चाहिँ त्यो कुकुर भेटाउँछ अनि डेभिड लिभिङस्टोनले चाहिँ के गरेको छ भन्दाखेरि त्यो कुकुर अब डक्टर भएकोले गर्दा उसले बिस्तारै बिस्तारै कसो कसो गरेर त्यो कुकुरलाई पक्रेको छ अनि कुकुरलाई पक्रेर त्यो घाउहरू सबै सफा गरेर त्यहाँबाट किराहरू सबै हटाइदिएर चाहिँ अन्तिममा गएर त्यहाँनिर दबाई हालिदिएको छ ब्यान्डेज दबाईहरू त्यो सबै कुरा लगाइदिएको छ अनि मजाले बाँधेर दबाई पानी लगाएर बाँधेर चाहिँ त्यो कुकुरलाई यसरी पठाइदिएको छ अनि त्यहाँदेखि ऊ घर फर्केर आयो डेभिड अब घर फर्केर आयो उसलाई मनमा यस्तो भइरहेको छ चाँडै अब त म यो गाउँ फर्केर जाँदिनँ म अब चाहिँ एक दुई हप्ता यहाँनिर यसो बसेर चाहिँ अनि म घर जान्छु अब इङ्ल्यान्ड फर्किन्छु भनेर सोचिरहेको छ त्यति बेला के भएको छ भन्दाखेरि चाहिँ अब डेभिड त्यसरी एक दुई दिन चार दिन भयो हप्ता दिन भयो घरमा बसिरहेको छ त्यतिकै बसिरहेको एक दिन 10 दिन जस्तो भएपछि अचानक के भयो भन्दाखेरि
उसले चाहिँ उसको घरको दाहिनो घर बाहिर चाहिँ कसैले आएर यसरी खोर्साको जस्तो खरखर यसरी खोर्साको जस्तो त्यस्तो खालको आवाज हुन्छ. अनि उसले सोच्छ, अरे को आयो मेरो घरमा, यत्रो साल भयो, सात साल भयो, कोही पनि मेरो घरमा आएको छैन, आज को आयो भनेर ऊ अत्तालेर चाहिँ सधैँ बाहिर निक्लेर दैलो खोल्छ. दैलो खोल्दाखेरि त घरको अगाडि त कुकुरै कुकुर भेला भएको छ, सयौँ कुकुरहरू भेला भएको छ. ती कुकुरहरू मध्येमा एउटा चाहिँ पुच्छर हलाउँदै उफ्रिँदै उसलाई झम्टिँदै पक्रिरहेको थिए. अनि यसो थुप्रो हेरेको त अस्ति बाटोमा भेटेको कुकुर चाहिँ रहेछ. ऊ त पुरा यहाँ घाउन्दीको भएर जाती भएर खुसी साथ उसलाई पक्रिँदै डेभिडलाई पक्रिँदै उफ्रिँदै आइरहेको छ. अनि त्यहाँनिर चाहिँ उसले के त्यहाँनिर चाहिँ उसले यसो हेरिपठाउँछ अरू कुकुरलाई. अरू सबै कुकुर चाहिँ कोही खुट्टामा घाउ, कसैको धारमा घाउ, कसैको टाउकोमा हिर्काएको छ, कसैको केमा सबै कहीँ न कहीँ घाउ भइरहेको, चोटै चोट भइरहेको कुकुरहरू थियो. अनि अचानक परमेश्वरले डेभिडलाई भनेछ, डेभिड यहाँ सुन. अनि के भनेछ, हेर डेभिड, यो कुकुर तैँले आजभन्दा 10 दिन अगाडि घायल अवस्थामा तैँले बाटोमा भेटाइस्, अनि तैँले यसलाई पक्रेर मलमपट्टि गरेर एकदम सबै दबाई पानी गरेर पठाइस्. दुई चार दिनमा यो कुकुर बिस्तारै निको भयो, जाती भयो. जब ऊ जाती भइसक्यो त्यहाँदेखि ऊ बस्न सकेन, त्यतिकै चुपचाप. त्यहाँदेखि चाहिँ उसले के गर्यो भन्दाखेरि, तिमी कहाँ बस्छ, कुन ठाउँमा बस्छ त्यो कुरा पत्ता लगायो. त्यहाँदेखि गाउँमा गयो, अरू कुन कुन कुकुरहरू घाइते छ ऊ जस्तो, जसलाई सहायताको खाँचो छ, त्यस्तो खालको कुकुर साथीहरू उसले पुरा पटुल्यो खोज्यो. अनि अन्तिममा गएर जहाँबाट उपचार पाउँछ त्यहाँनिर चाहिँ यसले सबै साथीहरू बटुलेर ल्याएको छ. अनि परमेश्वरले यसो भन्नुभयो, यदि एउटा कुकुरले आफ्नो साथीहरूलाई जहाँबाट उपचार पाउँछ र सहायता पाउँछ त्यो जग्गा खोजेर कृतज्ञ साथ धन्यवादी भएर आफ्नो साथीहरूलाई यस्तोमा ल्याउनु सक्छ भने त मेरो स्वरूप अनि प्रतिरूपमा बनेको मेरो छोरा किन त यहाँको मान्छेहरूलाई मेरो ज्ञान र बुद्धि बनाउनु सक्दैनस्, त यहाँ जानु मिल्दैन, यहाँ बस्नुपर्छ, हामी यहाँ काम गर्नुपर्छ. जसको कारणले गर्दा डेभिड लिभिङस्टोन सारा जीवनभरि त्यहाँबाट काहीँ नभएर अफ्रिकामै बस्यो. उसको श्रीमती तिनजना बितेर गयो, डेभिड पनि अन्तिम उसको तिनेर उसको सक्यो. लास्टमा उसको अन्तिम संस्कारमा हजारौँ कालो दाजुभाइहरू प्रभुमा आइसकेको थियो. अनि त्यति बेला तिनीहरूले यहाँसम्म भयो कि हामी यो डेभिडको लास चाहिँ इङ्ल्यान्ड लानु दिँदिन भनिरहेको थियो, तर इङ्ल्यान्ड शक्तिशाली राष्ट्र भएकोले गर्दाखेरि हाम्रो मान्छेको लास हामी उनको फर्काएर लान्छौँ भने त्यति बेला त्यो कालो दाजुभाइले बिन्ती गरेको छ, लास लगे तापनि यो मान्छेको भित्रको त्यो मुटु चाहिँ निकालेर हामीलाई राखिदियो, किनभने यो व्यक्तिले चाहिँ हाम्रो लागि सबै कुरा गर्यो. आज परमेश्वर बुवाले हामीलाई यही भन्नुहुन्छ, आज बेलुकी लास्ट सेसनमा प्रभुले भन्नुहुन्छ, यदि एउटा कुकुरले आफ्नो साथीहरूलाई जहाँबाट सहायता पाउँछ, उपचार पाउँछ, त्यस्तो ठाउँमा यदि एउटा कुकुरले एउटा जानवरले आफ्नो साथीहरूलाई बटुलेर त्यस्तो ठाउँमा ल्याउन सक्छ, परमेश्वरले हामीलाई यही भन्नुहुन्छ, तिमीहरू मेरो स्वरूप अनि प्रतिरूपमा बनेको मेरो छोराछोरीहरू, किन तिमीहरूले सहेर अलिकति दुःख गरेर अलिकति माया गरेर अरू मानिसहरू जो त्यो हराएको सन्तान हराएको मेरो दाजुभाउलाई किन मेरो र आज बेलुकी हामी भन्नु, प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। म यो सेसन यसरी नै क्लोज गर्छु, आज हामी प्रार्थना गर्दै धेरै लामो समय नजाउँ, प्रभुलाई भन्नु, प्रभु अब चाहिँ मिका 6:8 अनुसार तपाईँसँग भेट भएपछि म चाहिँ न्यायसँग एकदम ठिकसित व्यवहार गर्ने व्यक्ति हुन चाहन्छु, म मान्छेहरूको अगाडि एकदम ठिकसितले व्यवहार गर्ने, चाहे अरूले मलाई नराम्रो भन्नुहोस् जस्तो सुकै गरोस् तर म तपाईँको तर्फबाट उनीहरूलाई ठिकसित व्यवहार गर्दैछु. अनि त्यति मात्र नभएर म त्यहाँदेखि प्रभुलाई भनौँ, प्रभु यदि तपाईँको तर्फबाट मैले व्यवहार गर्दा मेरो हृदयमा उनीहरूप्रति केही आएन भने प्रभु तपाईँले मलाई त्यो प्रेम भरिदिनुहोस्, मलाई त्यो प्रेम गर्न सक्ने शक्ति दिनुहोस्, अनि मलाई हम्बल हुन दिनुहोस् ताकि म थाहा पाउन सकौँ कि म आफ्नो म पनि आफै आफ्नो होइन रहेछु, तपाईँको
अनि म तपाईको तर्फबाट आजदेखि उता उभिनको लागि मलाई सहायता गर्नुस्। अनि हराएको मेरो सबै ती जनहरू जो चाहिँ वास्तवमा तपाईको अंश तपाईको आत्मा बोकेको जनहरू तपाईको सन्तान या मेरो दाजु या दिदीबहिनीहरू जो हराएको छ तिनीहरूलाई माया गर्ने भित्रबाट माया आउने त्यो खालको हृदय दिनुहोस्। अनि उनीहरूसँग ठिकसितले व्यवहार गर्न सक्नुहुन्छ निश्चय परमेश्वरले तपाईँहरूको सहायता गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी आँखा बन्द गर्छौँ अनि हामी प्रार्थना गर्छौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। बेलुकी हामी छोटकरीमा प्रभुको अगाडि आउँछौँ। परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु यो बेलुकी हामी तपाईँको चरणमा आइरहेको छौँ। हालेलुया। हामी सबैले प्रार्थना गरौँ। आउनुहोस् हामी सबैले तपाईँले आफ्नो मुख खोलेर प्रभुको अगाडि भन्नुहोस्, प्रभु म तपाईँको अगाडि आइरहेको छु। प्रभु अबदेखि उसो चाहे मेरो मानिसहरूले मेरो समाज र वरिपरिको मानिसले जे सुके गरौँ जस्तो सुके गरौँ तर म तपाईँ अनि तपाईँको तर्फबाट खडा भएर ठिकसितले व्यवहार गर्नमा मलाई सहायता गर्नुहोस् हामी प्रार्थना गर्छौँ। मिका 6:8 चाहिँ पक्का प्रभु व्यवहारमा उतारेर मानिसहरूको बिचमा मैले गर्न सकौँ जिउन सकौँ भने हामी प्रार्थना गरौँ। किनभने परमेश्वर पिताले तपाईँहरू मबाट ठुलो आशा गर्नुभएको छ। उहाँको अरू कुनै ब्याकअप प्रोग्राम छैन म बार बार भनिरहेको छु। उहाँले हामीसँग आशा गर्नुभएको छ। उहाँले आफ्नो दृष्टि हामीमाथि घुमाउँदछ अनि जब ठुलो आशा राख्दछ कि मेरो छोरा अनि छोरी चाहिँ मेरो तर्फबाट स्ट्यान्ड भएर मानिसहरूसँग व्यवहार गरिदिन्छ होला मेरो प्रेम तिनीहरूलाई प्रस्तुत गरिदिन्छ होला देखाइदिन्छ होला भनेर उहाँले सोच्नुहुन्छ। त्यस कारणले गर्दा आज भन्नु प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। प्रभु यो बेलुकी हामी तपाईँको अगाडि आइरहेका छौँ। परमेश्वर हामी फुल्ली आफै आफूलाई तपाईँको चरणमा सरेन्डर गर्दछौँ। प्रभु तपाईँले यहाँ भएको तपाईँको प्रियजनहरू एक एकजनालाई तपाईँले सहायता गर्नुहोस्। अबदेखि उसो एक एकजना प्रभु तपाईँको गाउँमा खडा भएर तपाईँको तर्फबाट सबै समाजमा बस्दा परिवारमा बस्दा आफ्नो नानी हुर्काउँदा मण्डलीमा आउँदा तपाईँको तर्फबाट व्यवहार गर्नमा फिल गर्नमा तपाईँले सहायता गरिदिनुहोस् न हामी प्रार्थना गर्दछौँ। हरेक तपाईँको छोरा छोरीहरू आजदेखि उसो आफ्नो जातिको आधारमा होइन आफ्नो चर्च र आफ्नो परिवारको आधारमा होइन तपाईँ अनि तपाईँको तर्फबाट त्यो आधारमा त्यो ग्राउन्डबाट चाहिँ उनीहरूले बिहेव गर्न सकेको छ हामी प्रार्थना गर्दछौँ। त्यो क्षेत्रबाट चाहिँ प्रभु बिहेव गरेर सबै मानिसहरूको बिचमा तपाईँ पिता कस्तो हुनुहुन्छ भनेर प्रस्तुत गर्नमा तपाईँले सहायता गर्नुहोस्। म यो बेलुकी प्रार्थना गर्छु प्रभु तपाईँ परमेश्वरले जसरी प्रभु तपाईँले डेभिड लिभिङस्टोनसँग तपाईँले बोल्नुभयो साँच्चै नै प्रभु एउटा कुकुरले आफ्नो प्रभु साथीहरूलाई एउटा सही जग्गामा ल्याउन सक्छौ भने हामीलाई जसलाई तपाईँले आफ्नो स्वरूप अनि प्रतिरूपमा बनाउनु भयो जसको निम्ति तपाईँले आफ्नो एउटै पुत्रलाई बाँकी नराखिकन बलिदान गर्नुभयो प्रभु हामीलाई पनि सहायता गर्नुहोस् ताकि प्रभु हामी सबैजना हराएको अरू जनहरूलाई खोजेर तपाईँका ल्याउने र तपाईँसँग मेलमिलाप गराउनमा हामीलाई तपाईँले त्यो बोझ अनि त्यो शक्ति दिनुहोस्। अनि तपाईँको वचनले भन्दछ धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरको सन्तानका लागि छ। प्रभु तपाईँले सहायता गर्नुहोस् यो बेलुकी हामी एकजनासँग तपाईँ भएर अनुग्रह गरिदिनुहोस् कृपा गरिदिनुहोस् दया गरिदिनुहोस् र आज दिनभरिको सेसनमा तपाईँ प्रभुले हामीलाई सहायता गर्नुभयो अनुग्रह गर्नुभयो धन्यवाद प्रभु तपाईँलाई महिमा होस् र भोलिको सेसनहरूमा तपाईँले कन्टिन्युली हामीसँग बातचित गर्नुहोस् तपाईँको आवाज हामीलाई पठाइरहनुहोस् सबै कुराको लागि धन्यवाद। जीसस थैंक यू अल्लाहको प्रार्थना सुन्नुहुने दाहिनेलाई जवाफ दिनुहुने दाउदलाई विजय दिनुहुने हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने हाम्रो परमेश्वर हाम्रो परमेश्वर हाम्रो पुकार
प्रभु धन्यवाद छ आज बिहान देखि अहिले सम्म तपाईले हामीलाई सहायता गर्नुभयो र विशेष प्रभु यो अन्तिम सेशन हो प्रभु जसरी तपाईको पक्षबाट हामीलाई खडा भएर काम गर्नका लागि तपाईले हामीलाई आह्वान गर्नु भएको छ हामी सबैलाई तपाईले सहायता गर्नुहोस् पवित्र आत्मामा भएर हामीलाई अभिषेक गर्नुहोस् हामीलाई सामर्थ्य दिनुहोस् माथिबाटको ज्ञान बुद्धि प्रकाशहरू दिनुहोस् किनकि तपाईँको वचनले भन्दछ विजडमले बिल्ड गर्दछ बनाउँदछ निर्माण गर्दछ प्रभु त्यहाँबाट अन्डरस्ट्यान्डिङ जब खोल्छ त्यसले चाहिँ प्रभु इस्टाब्लिस गर्दछ त्यसले चाहिँ यसलाई व्यवस्थित बनाउँदछ अनि प्रभु तपाईँको वचनले भन्दछ जब नलेज आउँछ त्यसले चाहिँ राम्रो राम्रो कुराहरूले डेकोरेट गर्दछ प्रभु तपाईँले हामीलाई माथिबाटको ईश्वरीय बुद्धि ईश्वरीय समझ शक्ति खोलिदिनुहोस् अनि ईश्वरीय ज्ञानहरूले भरिदिनुहोस् ताकि हामी सबैजना चाहिँ हामी तपाईँ अनि तपाईँको तर्फबाट चाहिँ यो समाजमा जिएर उदाहरण भएर कनेक्ट गर्न सक्ने हामीलाई बनाउनुहोस् प्रभु प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् र अबदेखि उसो मिका 6:8 पद अनुसार ठिकसितले व्यवहार गर्न करुणालाई प्रेम गर्न अनि कृपालाई प्रेम गर्ने अनि आफूलाई नम्रता साथ तपाईँको अगाडि सधैँ जीवनयापन गर्नमा हामीलाई सहायता गरिदिनुहोस् प्रभु तपाईँको अनुग्रह अनि कृपा हाम्रो जीवनमा राख्नुहोस् र हामीलाई हाम्रो बुवा आमा जतिजना छ प्रभु प्रथम त उहाँहरू सबैलाई तपाईँसँग भेट गर्ने एउटा अवसर दिनुहोस् पेनियल एक्सपिरियन्स तपाईँले दिनुहोस् ओ प्रभु त्यो जकैको हेरिउको जुन अनुभव भएको थियो त्यो अनुभव तपाईँले दिनुहोस् त्यसपछि तपाईँको तर्फबाट पुरा अगाडि बढेर जिउनमा तपाईँले एक एकजनालाई सहायता गर्नुहोस् अनि त्यति मात्र नभएर उहाँको पछाडि आउने सन्तान पिँढीहरूलाई पनि यही कुरा सिकाउँदै उदाहरण सहित अगाडि बताउँदै चेला बनाउँदै तपाईँको राज्यलाई अगाडि वृद्धि गर्नमा तपाईँले सहायता गरिदिनुहोस् सबै कुराको लागि धन्यवाद चलाउँदै अब उसो यहाँ सम्पूर्ण तपाईँको जनहरू एक एकजनालाई तपाईँको हातमा दिँदछौँ र तपाईँ परमेश्वरले आशिष अनुग्रह साथ हामीलाई यहाँबाट रिलिज गर्नुहोस् अनि इभन म हाम्रो टिम अनि मेरो परिवार हाम्रो सबैलाई तपाईँको हातमा दिँदछौँ तपाईँको इच्छा अनि योजना उहाँहरूको जीवनमा अनि सुरक्षा अनि उपस्थिति सधैँ दिइरहनुहोस् सबै कुराको लागि धन्यवाद चलाउँदै प्रार्थनालाई आशिष माग्छौँ येशु प्रभुको नाममा आमेन हुन्छ सबैलाई जय मसीह धेरै धेरै धन्यवाद तपाईँहरू यति समयसम्म बसिदिनु भयो र भोलिको दिनको लागि प्रार्थनामा सम्झिदिनुहोस् ताकि हामी राम्रो तरिकाले भोलिको सेसनहरू हामी अगाडि एउटा सेसन भए पनि राम्रोसितले हामी पढ्न सकौँ अनि अगाडि बढ्न सकौँ र परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ हुन्छ